म धेरै वर्ष संसदमा बसेको मान्छे हुँ नि। हजुर 5 पटक त म मन्त्री भएको मान्छे हुँ नि है। मैले संसद अवधिभरिको कहिले तलब वा सुविधा बुझेर लिएको छैन। 50% पाटन अस्पतालमा बिरामीको लास जलाउन नपाएको यो चाहिँ नि यस्तो खालको चाहिँ नि उसको लागि खर्च 50% छोरी पढाउनको मैले कहिले तलब बुझेर लिएको छैन। चाहे ओलीजीको बिरामी खर्च होस्, चाहे पुष्पकमल दाहालजीको श्रीमतीको खर्च किन नहोस्, त्यो कसले दियो खर्च त्यो थाहा पाउनुपर्छ नेपाली जनताले। कोही व्यापारी निस्कोस् न मैले दिआउँ खर्च भन्नलाई, ठिक छ पारदर्शी हुनु पर्यो। बिपी कोइरालालाई तपाईँ चाहिँ विदेशमा औषधि गर्न जाँदाखेरि जनताबाट सहयोग यति रुपियाँ आयो, राजा वीरेन्द्रले यति रुपियाँ सहयोग गरे, उहाँको एम्बेसीले यति पैसाको बिल तिर्दियो भन्ने कुराको सार्वजनिक हुन्छ क्या हिसाब। मेरो चुनौती छ यो बालवाला सरकारलाई र सेनालाई। हजुर नेपालभित्र नेपालीले हिँड्न डुल्न नसकेर विदेश भएर ओरदोर गर्नुपर्ने अवस्था जबसम्म यो देशमा रहन्छ नि तबसम्म स्वाभिमानको धाक नलाउनुहोस्। अस्ति एउटाले लेखेको थियो उहाँ दार्चुलाको मान्छेलाई सिटामोल खानलाई पारिपट्टि जानुपर्छ। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक विषय पछिल्लो घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि पूर्व मन्त्री राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट आज हामीसँग हुनुहुन्छ। विष्टज्यू, यहाँलाई स्वागत छ। धन्यवाद सर, यो खास आज कुराकानी म अलिक पृथक ढङ्गले सुरुवात गर्न चाहन्छु तपाईँसँग। खास गरिकन यो अहिले चाहिँ एउटा विवाद उत्कर्षमा छ। एमसिसी भनेको छ नि, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत चाहिँ जुन अनुदान आउँदैछ त्यो पनि कस्तो खालको भनेदेखि अमेरिकाले चाहिँ त्यसमा चाहिँ $50 करोड दिने, नेपालले 13 करोड 1300 मिलियन चाहिँ त्यसमा चाहिँ राख्नुपर्ने खालको यो अनुदान एमसिसीको जुन विवाद भइराखेको छ नि, यो विवाद हुँदै गर्दाखेरि अब यसको पक्ष र विपक्षका कुरा त छँदैछन्। तपाईँ चाहिँ लामो समय जस्तो पञ्चायती व्यवस्था अर्थात् त्यो बेलादेखिको नेपाल देखेको मान्छे भएको कारणले गर्दाखेरि हामीले जस्तो विदेशी सहयोगको लागि जसरी यो अहिलेको यस्तो अवस्था छ नि, त्यो बेला कस्तो थियो सर? त्यो अलिकति त्यहाँबाट जोड्दै ल्याउन। अब यसरी बुझ्नु पर्यो, नेपालको चाहिँ नि जति अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध सम्पर्क बढ्दै गयो, सुरुका दिनदेखि अहिलेसम्म त्यो सम्बन्ध सम्पर्क बढ्दै जानु भने चाहिँ नि बढी से बढी देशहरूसँग आफ्नो विकासको लागि साझेदारी बढ्दै जानु, उद्योग व्यापारको लागि साझेदारी बढ्दै जानु नै हो। हजुर, अब कुनै बेला क्लोज दिन थियो नेपालको, जस्तो 90 सालको भैँचालो वा विभिन्न किसिमका महामारीहरू, को बाहिर सघाउने कोही पनि थिएन होइन। पशुपतिनाथसँग सापटी लिएर, राष्ट्रिय ढुकुटीबाट सापटी लिएर राज्यका मामलाहरू चल्ने अवस्था थियो। अब राज्य खुल्दै गएपछि शासक वर्गले आफ्नो देशको स्वाभिमान, आफ्नो देशको इज्जत, आफ्नो देशको स्वार्थलाई कायम राख्दै बाँकी संसारसँग सम्बन्ध विकास गर्ने कुरा राम्रै कुरा हो। अब विदेशसँग सम्पर्क गर्ने भने चाहिँ नि उसको हली हुनु वा उसको दलाल हुनु वा उसको दास हुनु वा उसले जे भन्छ त्यही गर्नु, आफ्नो मुलुकको स्वार्थको पटक्कै ख्याल नगर्नुको परिणाम हजुर एकपछि अर्को हामी आजको दिनसम्म हामी भोग्दैछौँ। चाहे त्यो महाकाली सन्धि भन्नुहोस्, राष्ट्रको ख्याल नगरेको कारणले आज यो भएको हो नि। देखिसक्नुभयो यहाँ कति त यहाँ झुन्ड्याउनुपर्छ टुँडे खेलमा भन्ने समेत कुरा आइसक्यो होइन। आफ्ना निजी स्वार्थका निमित्त आफ्नो मुलुकको र आफ्नो चिजलाई विदेशीसँग साटफेर गर्ने जुन दलाली राजनीति देशमा सुरु भयो, त्यसले चाहे बेला बखतमा हिन्दुस्तानसँग होस्, चाहे त्यति बेलाका शक्तिशाली राष्ट्र बेलायतसँग होस्, चाहे अमेरिकासँग होस्, वा साँच्चै निस्वार्थ ढङ्गले मात्रै नेपालले साथ सहयोग लिने वा नेपालको स्वार्थलाई मात्रै ध्यानमा राखेर लिने कुरा भन्दा
कति कुरा थाहा नपाइकन हुन्छ भनेर टाउको हल्लाएर पछि गएर मुलुकलाई कति ठुलो असर पर्ने कुरा समेत ख्याल नगरिकन लिनुदेनु गर्ने चलनले यो भएको हो। एमसीसी त्यसको एउटा ज्वलन्त उदाहरण हो। सर, यो जस्तो विदेशी सहयोग हामीले जुन लिन थालेको एउटा भनौँ न होइन, अहिले त अवस्था यस्तो पनि छ कि विदेशी अनुदान अर्थात् ऋण सहयोग बिना चाहिँ नेपालको बजेट अर्थतन्त्र नै चल्न नसक्ने अवस्थामा हामी छौँ। अब यो सँगसँगै यो त छँदैछ, यो सँगसँगै चाहिँ विदेशीको हस्तक्षेप पनि आउँदो रहेछ, त्यो त हामीले महसुस गऱ्यौँ। बिल्कुल होइन सर? अनि त्यो हस्तक्षेप चाहिँ आजको मितिमा कहाँ छ भन्ने कुरो क्या सर? नै, देशका राजनीति गर्ने मान्छेहरू कस्ता कस्ता विद्वान निस्के भने देशको उद्योग जति भएभरको बेचिदिने, विश्व चाहिँ प्रतिस्पर्धाको उसमा हामीले निकाले महँगो हुन्छ, हामीले निकाले लो क्वालिटीको हुन्छ, हामीले निकालेको चाहिँ नि कमजोर कमसल हुन्छ, संसारी बजारमा जे पाइन्छ पैसाले किन्ने हो, त्यो गरे भइगयो नि भने यस्तो बुद्धि भएको विद्वानहरू आए। अब धेरै फलस्वरूप के भयो, देशका जनता जनस्तरको नभई नहुने बेसिक उद्योगहरू समेत सबै बेचेर खाए। कागज, जुत्ता, खाद्यान्न, चामल कारखाना, यो के नभए पनि हुने चिज हो कि मान्छे चामल मकै नखाइकन बाँच्छ र भने गहुँ नखाइकन बाँचिन्छ है? त यस्तो भएर राष्ट्रको अनि कमाइ छैन, मान्छे बेचे पैसाले चामल किनेर खाने भयो देश। जबकि हजुर अस्तिसम्म मात्रै भन्छु म, 10 वर्ष 15 वर्ष 20 वर्ष भने के ठुलो कुरा भयो, 30 वर्ष भने के ठुलो कुरा भयो, देशको इतिहासको लागि हामी चामल निकासा गर्थ्यौँ, आफूले खाएर बढी भएको अरूलाई बेच्थ्यौँ होइन? हामी कृषि उपजका थुप्रै कुराहरू निकास गर्थ्यौँ। त्यस्तो देश अहिले हुँदा अर्को छिमेकीले नेपाल से क्या है, रोटी बेटी का संबंध है हो, मान्छेको सम्बन्ध, रोटी का सम्बन्ध भने के हो? तिमीलाई दाल चामल नुन तेल घिउ पनि म खुवाउँछु भने हो नि, होइन? त्यस्तो हो नेपाल। इतिहासमा त त्यो थिएन, तपाईले भनेको अनुसार होइन नि, हामी अर्कोलाई खुवाउँथ्यौँ भाइ, अर्कोलाई खुवाउँथ्यौँ। त यस्तो देशबाट यो आधुनिक अर्थशास्त्रको नाममा विद्वानहरूले, राजनीति गर्नेहरूले, शासन व्यवस्था चलाउनेहरूले मनपरी गरेको या अल्पबुद्धि गरेको या नेपालको लागि तिम्रो देशको लागि औषधि यसो हो भनेर विदेशीले भनिदिएको भरमा, आफ्नो मुलुकको माटोको आवश्यकताले होइन, विदेशीले भनिदिएको भरमा, विदेशमै पढेको भरमा वा विदेशीले स्वार्थको चाहिँ नि गुलियो चटाइदिएको भरमा राष्ट्रिय नीति का निर्माण गर्ने काम गर्ने स्वभाव र चरित्र भएको कारणले आज हामी यो दुर्दशामा आइपुगेका हौँ। त्यसो भएको हुनाले हामीले अब एकपटक दोहोऱ्याएर सोच्नुपर्छ, हरेक कुराको लागि दोहोऱ्याएर सोच्नुपर्छ। आफ्नो मुलुकको स्वाभिमान त्यसै आउँदैन, मान्छे बेच्ने कुरा ठुलो गर्ने। अब हुँदा तपाईँ बेच्ने सर, मान्छे बेचे होइन त, तपाईँ यो रात दिन हवाईजहाज चढाएर विदेशमा कुल्ली काम गर्न, बाटो खन्न मान्छे लैजानुहुन्छ र त्यसैको रेमिटेन्सले देश बचाउनुहुन्छ, मान्छे बेचे होइन यो त के भने मुलुकले आफ्नो काम सिर्जना गर्न नसक्ने नालायकहरूले मान्छे बाहिर पठाएको भरमा म त बेच्या भन्छु त्यसलाई, मान्छे बेच्या भरमा। यो कहिलेदेखि सुरु भयो यो मान्छे बेच्ने काम? यद्यपि त्यसरी भन्यो भने त हामीहरूको यो गोर्खा भर्ती केन्द्र बन्द गर भनेर त आवाज उठिराखेको छ होइन? सन् 1816 को सुगौली सन्धिपछि सुरु भएको हो नि यो गोर्खा भर्ती होइन? त्यो एउटा देश हारेर भएको। अब कथा त त्यो बेलाको पनि धेरै छ, हेर्नुहोस् किन भयो सन्धि, कत्रो नेपाल थियो, कत्रोमा हामी किन खुम्च्यौँ। अहिले हामी मेची महाकाली भन्छौँ, त्यो मेची महाकाली भने के हो? त्यति बेलाको 3 दोबर ठुलो नेपाल, अहिलेको मेची महाकाली भन्दा 3 दोबर ठुलो नेपाल छोडेर हामी मेची महाकाली भएका हौँ।
2 वर्ष लडाइँ लडेर कत्रो चाहिँ नि त्याग तपस्या बलिदान रगत दिएर जोगाएको भाग हो यो, कसैसँगको दलालीले भएको होइन। हजुर त यस्तो इतिहास बोकेको देशले आज चाहिँ नि नुन तेलका लागि, पिठो चामलका लागि, खाद्यान्नका लागि, उद्योग वा अरू बाँकी चाहिँ नि दैनिकी जीवनका दैनिकीका लागि जो रुवावासी छिनमै यसो पाखुरा निमोठिया भरमा नेपाल फात्र फात्र हुन्छ भन्ठान्ने गरी जो चरित्र बनाउँदै गएको छ त्यो देशको अस्तित्वको लागि खतरा चिज हो। हजुर यद्यपि नेपालले आफ्नो प्रकारको गाह्रो साङ्ग्रो आफू खप्दै आएको छ। अहिलेसम्म 3 पटक त हामीले गल्ती गऱ्यो भने 4 पटक हो। हजुर नभए सिरियसली भन्ने हो भने 3 पटक त नाकाबन्दी नै खपिसक्यौँ, वर्ष दिनभरि खपिसक्यौँ। नेपाल बाँचेको छ नि त, बाँचेको छ नि त। त्यो बाँच्ने कसरी भने त्यो स्वाभिमानले मात्रै बाँच्ने हो, औषधि खान नपाएर पनि बाँच्ने हो। अब त्यसै हामीले औषधि बनाउनु परेन त। हाम्रो सरकार चाहिँ कस्तो भयो भने हाम्रो औषधि बनाउने कारखाना बेचिदिने खालको भयो। त्यसलाई बनाउने, देशलाई चाहिएको कुरा थप्ने भन्दा भएको चिज बेचिदिने खालको भयो। हामीलाई चाहिँ नि दुधको चाहिँ नि हेर्नुहोस्, चेर्नोबिल काण्ड भयो त्यति बेला रुसको उसमा एउटा चाहिँ नि यो न्युक्लियर लिकेजको। त्यो चेर्नोबिल काण्डले गर्दाखेरि नेपालमा गाई पालन को विकास भयो। तपाईँलाई यो कुरा सुन्दा अनौठो हुन्छ होला। हामी धुलो दुध, बाहिरबाट धुलो दुध ल्याएर खाने देश, त्यो चेर्नोबिल काण्डले गर्दाखेरि दुधको आयात बन्द गर्न पर्दाखेरि देशमा गाई खेती प्रस्फुटन भयो, गाई पाल्ने सुरु भयो। अब झन्डै झन्डै दुधमा नेपाल चाहिँ आत्मनिर्भर हुने स्थिति आयो। त्यो आवश्यकताले बाध्यताले भएको चिज। अहिले नेपाल मासुमा के कुखुरामा आत्मनिर्भर, फुलमा, अन्डामा आत्मनिर्भर, यस्तो धेरै कुरामा आत्मनिर्भर हुँदै आएकै हो। माछामा आत्मनिर्भर, ल्यान्डलक देश, समुद्र छैन तर माछामा आत्मनिर्भर भने खुसीको कुरा होइन र? कसले गर्यो यो काम? कसरी भयो? कहिलेदेखि भयो? होइन। तर आज हुँदा हुँदा त के भयो भने आफ्नो कर्तव्य नगरे बापत सजाय खाने कुनै कर्मचारी देख्नुहुन्छ र? ऊ त चाकरी गरे बापत प्रमोसन हुने कर्मचारीको जमात भएको देश भयो यो। सिंहदरबारमा जानुभयो भने ट्रेड युनियनको साइनबोर्ड पढेर जानुपर्छ पहिला। देशको कर्मचारी देशको भएन। पुलिसको डिएसपीमा जानुभयो भने यो पहिले यो कुन पार्टीको डिएसपी बसेको छ यहाँ त्यो बुझेर जानुपर्छ। देशको पुलिस देशको भएन, त्यो पार्टीको क्रियाशील कार्यकर्ता भयो। स्कुलमा जानुभयो भने हेडमास्टर साहबसँग कुरा गर्नलाई यो हेडमास्टर साहब कुन पार्टीको पहिले त्यो बुझेर जानुपर्छ। शिक्षक पार्टीको भयो, देशको भएन। विद्यार्थी पार्टीको भयो, देशको भएन। विश्वविद्यालय पार्टीको भयो, देशको भएन। अनि पार्टी भने को त भन्दा तपाईँ ज्यान मारेर 17,000 मान्छे मारेर, भयभरका ब्याङ्क लुटेर, सजा सहकारी लुटेर, गाउँमा दुईटा राम्रो भैँसी पाल्यो भने यो त सामन्ती हो, त्यसको भैँसी लुटेर खाएर आएको इतिहास गरेर आएका पनि त छन्, राम्रा मान्छे छैनन् र? त्यही सोझाहरू परे फसादमा। म यही त भन्दैछु, आउँदैछु। नेतृत्व हेर्नुहोस् न, मुख्य जिम्मेवारी लिएको व्यक्ति नेतृत्व हेर्नुहोस् न। यो भात खानलाई मान्छे मारे बापत ज्यान मारेको मुद्दामा जेल परेर अहिले म देशको लागि जेल परेँ भनेर गफ गर्नेहरूले शासन चलाएको होइन र भने अहिले त्यो झापाको चाहिँ बिचरा त भात खाँदाखेरि त्यो रित्तै धोतीपाटा फेरेर घरमा बसेर भात खाइरहेको मान्छेलाई मारेर सामन्तीलाई मारी भन्ने नारा हालिदिने घुमाएर, अनि सिडिओले समातेर ल्याएर ज्यान मारामा चाहिँ जेल हालेको मान्छेहरू होइन र? अब अहिले त धाक लाउने विषय हो। म यत्तिका वर्ष जेल बसेको, अब कुखुरा चोरेर जेल बस्या हो कि मान्छे मारेर जेल बस्या हो? त्यो कुनै क्वालिटी हो? त्यो योग्यता हो? भन्यो भने नराम्रो हुन्छ हेर्नुहोस्। तर अहिले भन्नै पर्ने स्थिति भयो। तपाईँ प्रधानमन्त्रीजीलाई भन्दै हुनुहुन्छ सिधै
बुझ्नुहोस् न, अब यति भनेपछि त बुझ्नु पऱ्यो नि। त्यो अब अहिले प्रधानमन्त्री होस्, हिजोको होस्, भोलि हुने होस्, यहाँको गति त्यही हो। यो भनेपछि अहिलेको गोल जुन चक्कर सर्कल छ र अहिलेका प्रमुख राजनीतिक दलहरू र त्यहाँ रहेका प्रमुख नेताहरू र जो चाहिँ प्रधानमन्त्रीको रोल क्रम अर्थात् अहिलेको जुन देखिरहेका व्यक्तिहरू एउटै हुन् भनेको हो तपाईँको? अब मैले किन भन्नु पर्यो, अस्ति यो विधेयक पास गर्दाखेरि मधेसवादी दलका नेताले देश बेच्यो कसले, यो चाहिँ नि यो देश बेच्नेलाई चाहिँ टोडी खेलमा झुन्ड्याउनु पर्यो भनेर हजुर उहाँ कसलाई सङ्केत गर्दै हुनुहुन्थ्यो। कालापानीको मुहान तय नगरिकन, काली नदीको मुहान तय नगरिकन, काली नदी पूर्व र पश्चिम भनिएको सन्धिलाई खोला सिमाना, खोलाको माझलाई सिमाना मानेर अधिकांश भाग भित्र र बाहिर भनेर लेखेका कुरालाई हो भनेर मानेर मूल स्रोतको पत्ता नलागिकन सम्झौता गर्नेहरूलाई देशद्रोहमा कारबाही गर्नु पर्यो भनेर कसले भनिराखेको छ अहिले? अस्ति मात्रै तपाईँले सुन्नुभयो होला नि। हजुर राष्ट्रवादी कुरो त आयो त त्यहाँ। अहिलेका बालवाला सरकार हुन् या हिजोका यिनै पार्टीका सरकार हुन्, बा हिजोका राप्रपाका नेता हुँ भन्नेहरू हुन्, अहिलेका पार्टीका अध्यक्षहरू हुन्। हजुर कोही परराष्ट्र मन्त्री, सर अहिले कोही जस्तो महाकाली सन्धिको यत्रो ठुलो राष्ट्रघात भएको भन्ने कुरामा अब 3 करोड नेपाली जनतामा कुनै त्यो शङ्का रहेन र आजको मितिमा जस्तो महाकाली सन्धि हुँदाखेरि त्यसलाई सन्धि पारित गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी आज चाहिँ संसदमा प्रतिपक्षी दलको नेता हुनुहुन्छ र त्यो छानबिन त्यसको लागि अध्ययन भनौँ न कार्यदलको चाहिँ संयोजक चाहिँ आज नेपालको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीजी। अनि त्यसलाई पास गर्नुको लागि प्रमुख भूमिका खेल्ने मध्येका एक माधव कुमार नेपालजीहरू, अनि तत्कालीन चाहिँ तपाईँको चाहिँ जलस्रोत मन्त्री अहिले चाहिँ पशुपति शमशेर राणाजी, उहाँ चाहिँ पनि एक्टिभ पोलिटिक्समा हुनुहुन्छ। परराष्ट्र मन्त्री चाहिँ तपाईँको डाक्टर प्रकाश चन्द्र लोहनीजी, उहाँहरूले यसको अब यो गल्ती भएको छ भन्ने कुरामा नेपाली जनता यसरी प्रष्ट भइसक्नुभयो। वर्तमान सरकारका परराष्ट्र मन्त्रीले पनि त्यसमा चाहिँ राष्ट्रघात भएको भनेर बोलिसकेपछि यहाँहरूले चाहिँ उहाँहरूले भन्नु खोजेको मैले जनतासँग के माफी माग्न पर्दैन कि यतिकै सुन्दै जाने, रोस्टममा चाहिँ राजेन्द्र मतहरू कराउँदै जाने, उहाँहरू चुपचाप लागेर सुन्दै मात्रै बस्ने कि के हो सर? यो त्यही त, यो लाज नभएका नक्कचराहरू भन्छ नि, यो जनतालाई यति बेवकुफ र मूर्ख भन्ठानेर हामीले भनेपछि जे पनि हुन्छ वाला कुरा गरेर मैले गल्ती गरेँ क्षमा पाऊँ भन्नु पर्दैन। त्यो पनि क्षमा दिने कि नदिने नेपाली जनताको कुरो आफ्नो ठाउँमा छँदैछ, तर कमसेकम मैले गर्न नहुने गल्ती गरेँ। अस्ति परराष्ट्र मन्त्रीले, बालवाला परराष्ट्र मन्त्रीले भन्नुभयो, मलाई खुसी लाग्यो। ओहो, त्यति बेला चाहिँ नि यो नदीको मुहानको बारेको टुङ्गो नलाइकन महाकाली सन्धि गर्नु गल्ती भयो भनेर त भन्नुभयो नि। अब यिनीहरू त के भन्ने खालका भने यो त पश्चिमबाट सूर्य उदाएको जस्तो हुन्छ नेपालमा महाकाली सन्धि गऱ्यो भने। ओहो, पैसा राख्ने ठाउँ हुँदैन देशमा, यति अरबका अरब सालको यो कहाँ पैसा राख्ने, तपाईँ केमा खर्च गर्नुहुन्छ यति पैसा भन्ने खालका यिनीहरू। यो अन रेकर्ड भएको, मैले खालि दोष लगाएको कुरा होइन नि, यो त अन रेकर्ड कुरा हो नि है। अझ एउटाको त तपाईँ हेर्नुहोस्, अझ कतिसम्म त अब साँच्चै भन्नुहुन्छ भने बाजे प्रधानमन्त्री श्री 3 भएको बेलामा बेलायतीले शारदा बाँझ बनाउँदाखेरि नेपालपट्टि पानी भविष्यमा पनि नेपाललाई पानी चाहिन्छ भनेर नेपालपट्टि पानी जाने ढोका बनाइदिएको बेलायतीले। अहिलेको एउटा मान्छेको बाजे, म अब त्यसरी बुझ्नुहोस् तपाईँले है, बुझिसक्नु। बाजेले चाहिँ शारदा नदीमा बाँध बनाउँदाखेरि नेपालपट्टि ढोका राखिदिएछन् तै पानी नेपाललाई पछिलाई पानी चाहिन्छ भनेर, किनभने त्यति बेला त्यो जङ्गल एरिया थियो, खेतीपाती पनि थिएन, बस्ती पनि थिएन, त्यो सिँचाइ कहाँ सिँचाइ लैजाने। अहिले सिँचाइ चाहियो किनभने तपाईँ अब खेती बस्ती बसाउनु भयो। बाजेले चाहिँ, नाति चाहिँ खोलाको माझा यता हो, खोला यता र उता हो, मुहान कता हो थाहा छैन, हो म सही गरिदिने मान्छे हो, पानी पनि आधा, नाति चाहिँ त्यस्तो सही गरिदिने नाति पर्यो।
त्यो राप्रपा भन्नेहरूलाई लाज लाग्दैन भने हजुर त्यो लाज मान्नु पर्यो नि। राप्रपाले पनि यो महाकाली सन्धिको चाहिँ एउटा ठुलो चाहिँ कलङ्कको टिका लिनुपर्छ कि किनभनेदेखि त्यो बेलाका परराष्ट्र मन्त्री जलस्रोत मन्त्री दुइटै राप्रपाका हुन्। बिल्कुल बिल्कुल अघि मैले भने नि सूर्य पश्चिमबाट सूर्य उदाउँछ र पैसा राख्ने ठाउँ हुन्न भन्ने यिनै हुन्। सर एउटा कुरा यहाँले भन्नुभयो साङ्केतिक रूपमा भन्नुभयो, यसलाई म अलिकति इलाबोरेट गर्न चाहन्छु। चन्द्र शमशेरको पालामा जुन त्यो शारदा बाँध त्यहाँ बनेको थियो, शारदा ब्यारेज भन्छौँ नि हामी, त्यो बेला त्यो ब्यारेज बन्दाखेरि चाहिँ जुन पानीको हकमा चाहिँ त्यहाँ स्पष्ट तत्कालीन भारत त थिएन, ब्रिटिस इन्डियासँग चाहिँ पानी चाहिँ एक्सक्लुसिभली युज फर नेपाल समथिङ फर द युज अफ नेपाल भन्ने चाहिँ त्यहाँ थियो भनेपछि एकदम टोटल्ली अहिले पनि छ होइन, त्यो चाहिँ टोटल्ली नेपालले युज गर्ने पानी भनेकोमा त्यति बेला नेपालले पानी प्रयोग गर्ने अवस्था थिएन, तर पानी नेपालको पनि हो, नेपालको पानी हो। नेपाललाई चाहिए बेला उसले लिन पाउनुपर्छ भनेर बेलायतीले शारदा बाँध बनाउँदा ढोकामा आइरन कास्ट भन्छ त्यसलाई, फलामको अक्षरमा तपाईँ हातले लेखे ढुङ्गामा कुदे भए त्यो हराएर जान्छ भनौँ न। त्यो बाँधको चाहिँ गेट हुन्छ नि, गेट हो, त्यो गेटमा एक्सक्लुसिभली फर द युज अफ नेपाल भनेर लेखेर राखे हुनाले हामीले त्यो पानी पाएको, नत्र त कसले पानी दिने हामीलाई? त्यो पनि राजा महेन्द्रले ल्याइदिएर, राजा महेन्द्रको पालामा ढोका खोलायौँ हामीले। कुरो बुझ्नु भएन? त्यो भएको चाहिँ बेलायतीको पालामा बनेको चाहिँ पानीको ढोका चाहिँ राजा महेन्द्रको पालामा खोलियो। सर तर त्यो महाकाली सन्धि गर्ने बेलामा चाहिँ हाम्रा सन्धि गर्ने आजका नेताहरूले त्यो देखेनन् छन् कि क्या हो लेखेको? नदेख्नु पर्ने त कुरै भएन, किनभने राजा महेन्द्रको पालामा कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा गरे काम यो सन्धि भयो अस्ति होइन, त्यो नदेख्ने भन्ने त सवालै भएन नि। भनेपछि अब त्यो देश बेचिया नै हो, यसको के अर्को उनी छैन नि। तपाईँ हामी केटाकेटी हुन्जेल म त अब कति त्यहाँ अब 100 पल्ट पुगेको छु होला। त्यो गड्डा चौकी भन्छ नि, त्यो गड्डा चौकीमा त नेपालको पुलिस र नेपालको ढाटै बसेको हो नि बाबा। आज किलोमिटर वारी कसरी सर्यो भने कसले सारेको हो, किन सरेको हो, कसले दियो त्यो किलोमिटर भरिको नेपाल? हजुर विष्णुज्यू, अब जस्तो नि यो अब अहिले चाहिँ नयाँ नक्सा आयो, नयाँ निशान छाप पनि आयो, संसदले चाहिँ सर्वसम्मत रूपमा अब त्यसलाई पारित गरेको पनि अवस्था छ। अब त्यो छँदैछ, तर जस्तो कालापानीमा भारतीय सेना जसरी बसे 58 वर्ष अगाडिदेखि चाहिँ त्यहाँ बसेको भन्ने कुरा छ। यसमा चाहिँ जस्तो राजा महेन्द्रको पालामा चाहिँ त्यहाँ बसे, अनि नेपालको जुन चुच्चो त्यो चाहिँ जुन कालापानी लिम्पियाधुरा र लिपुलेक जुन चाहिँ थिएन, त्यो पहिला चाहिँ थियो तर बिचमा हरायो। कहिले हरायो भन्दाखेरि 2032 सालमा राजा वीरेन्द्रको पालामा त्यति बेला चाहिँ प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल हुनुहुन्थ्यो अरे भन्ने कुरा आएको छ। भनेपछि सर अब यसलाई चाहिँ विश्लेषण यसरी गरिरहेछ, राजाहरूले सम्झौता गरेका हुन् त भारतसँग के हो? किनभनेदेखि 2 बागा सुनको कुरा पनि आयो एकजना जिम्मेवार व्यक्तिहरूबाट। यसलाई अलिकति बताइदिनु पर्यो मन्त्रीज्यू। होइन यस्तो हो क्या, नेपालमा जुन जुन बेला देशमा गडबड भयो विभिन्न समयमा, 7 सालमा एकपटक राजनीतिक गडबडी भयो, मतलब यो पछि त्यो पछिको कुरा गरे भने जो देशमा गडबडी भयो, अस्थिर र अस्थायी अवस्था भयो, र जुन बेला राजा कमजोर भयो, कुरो बुझ्नुभएन? राजा कमजोर भयो, त्यो बेला देशले धेरै ठुल्ठुलो कुरा गुमाएको छ हेर्नुहोस्। जस्तो 7 सालमा धेरै गडबड भयो, देश कमजोर भयो, राजा पनि कमजोर भयो, त्यति बेला कोशी सम्झौता भयो। अब यो दोष कसलाई दिने? मातृका कोइरालालाई दिने हो कि राजा महेन्द्रलाई दिने हो? 2015 सालमा देश फेरि एकपल्ट गडबड भयो, आन्तरिक गडबड भयो, देश कमजोर भयो, हजुर राजा कमजोर भयो, देशले गण्डकी गुमायो। हजुर दोष कसलाई दिनुहुन्छ? बिपी कोइरालालाई कि राजा महेन्द्रलाई? 48 सालमा देशमा फेरि 46, 47, 48 मा ठुलो गडबड भयो, देश कमजोर भयो, देशले महाकाली गुमायो। दोष कसलाई दिनुहुन्छ? गिरिजा कोइरालालाई कि राजा वीरेन्द्रलाई?
त यो चाहिँ नि बडो ध्यान दिनुपर्ने विषय हो। राजा त सबै बेलामा राजा थिए नि त, होइन र? हजुर। त्यति बेला चाहिँ नि हिन्दुस्तानी फौज चाहिँ नि कीर्तिनिधिले हटायो भने त्यसरी त हटाएको त महेन्द्रले हो नि त। त्यसकारण एउटा राष्ट्र प्रमुख भएको बेलामा अहिले चाहिँ नि जे जति भइराखेको छ त्यो सबै गरेको काम विद्यादेवीले हो कि ओलीजीले हो? त्यसो त विद्यादेवी राष्ट्रपति हो नि त। त विद्यादेवीलाई दोष लाउने हो? हिजो भएका कैयौँ यस्ता घटनाहरू छन्, यी ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्। हजुर। ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्। 33 किलो सुनदेखि लिएर अब के मात्रै भएन, त्यो सबैको दोष के राष्ट्रपतिलाई हो कि बालवाला प्रधानमन्त्रीलाई हो? त्यसैले हेर्न यसरी पर्यो। जे होस्, तत्त बेलामा देशका धेरै ठुल्ठुला नोक्सानहरू भए। हजुर। अब यस्तो नोक्सानीको समाधानको लागि मान्छेले खोज्न फेरि विदेशमै गए। 7 सालमा पनि तय भयो उहीँ दिल्लीमै। दिल्लीले हेप्ने नै भयो नि। हजुर। अस्ति पनि 12 बुँदे भयो त्यही दिल्लीमै। अब हुँदा अहिले दिनका दिन एउटा नयाँ कुरा थाहा पाउँदै आइएको छ। यहाँ बसेर बडा ठुलो आन्दोलनको क्रान्तिका कुरा गर्नेलाई त 10 वर्षसम्म हामीले पालेर यिनको हातमा शासन हालिदिएर राजा फ्याँकिदिएर यी सबै गरे त गल्ती पो गरिएछ। अहिले उनीहरू त्यस्तो भन्न थालेका छन्। यहाँले भने जस्तो त्यो अस्थायी गडबडीले गर्दाखेरि छिमेकीले कहिले कोशी सम्झौता, कहिले चाहिँ गण्डक सम्झौता, कहिले महाकाली सम्झौता। अरुण 3 को कथा हेर्नुहोस् न। अरुण तेस्रोको छँदैछ। त्यो पछाडि अब गणतन्त्र आयो, त्यसपछि त्यसको लागि अर्को सम्झौता, होइन? यो श्रृङ्खला चाहिँ चलिराख्ने हो त नेपाल? हो। एउटा बलियो सबै नेपालीको आस्थाको केन्द्र, जसरी अहिले यो संसदले एक स्वरले यो चाहिँ नि ऐतिहासिक काम जो गर्यो, ठुलो धन्यवाद छ। आम नेपालीको आत्माको काम गर्यो यो अहिले अस्ति। हजुर। चाहे तपाईँ अरू जतिवटा कुरामा चाहिँ खराबीको कुरा गरे पनि यो राम्रो कुरालाई राम्रै भन्नै पर्यो। एक्ज्याक्टली है। यो राम्रो कुरा यस्तो चाहिँ नि देशको मामलामा एक भएको यस्तो ताकत बनेको भए यस्तो ठुल्ठुला नोक्सान हुँदैन थियो। यहाँ त कस्तो भयो भने अस्तिसम्म हजुर लौ न यो नाकाबन्दी लगाइदिनु पर्यो भनेर भन्न जाने नेता भएको देश हो नि यो त। नेपालीलाई ठेगान लगाइदिनुहोस्, मलाई सत्तामा ल्याइदिनुहोस्। 17,000 मान्छे मारेर भए पनि मलाई सत्तामा ल्याइदिनु। त्यो ल्याइदिया पार्टी कता गयो अहिले? त्यो आज माओवादी भन्ने पार्टी देख्नुहुन्छ कहीँ छ? त्यो त नेकपा हो कि के पो भइसक्यो त। 20 वर्ष सङ्घर्ष गरेको, अरबौँको क्षति भएको, आफ्नो मुलुकमा लाख मान्छे घरबार विहीन भएर सुकुम्बासी भएको, घरमा 2टा भैँसी वा 2टा खसी बोका भएको मान्छे सामन्ती भनेर पिटाइ खाएको, गाउँको भन्ज्याङमा खुट्टा भाँचेर हात भाँचेर अधकल्चो छोडिएको वा जिउँदै मान्छे गाडेको 17,000 मान्छेको प्राण लिएको पार्टी कहाँ छ? त्यो पार्टी बाबा आज सत्तामा छ नि सर। कसरी सत्तामा छ? त्यो हिजो कुन पार्टीको मान्छे कतातिर गयो त्यसलाई पार्टी त्यसो माओवादी भन्न मिल्छ र? अहिले त उहाँहरू खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्थामा गइसक्नुभयो उहाँहरूको भनेअनुसार। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हो उहाँहरूको लागि। हजुर। अब त्यसैमा मासु बेच्दै हुनुहुन्छ उहाँहरू, होइन र? उहाँहरूले बारम्बार त्यो भने होइन र? सर यो व्यवस्थामा के चाहिँ भयो त परिवर्तन? के पनि भएन नि। विकासमा पनि भएन, घुसपैठमा पनि भएन। तपाईँ राष्ट्रिय राजनीतिको मान्छे हुनुहुन्छ भने हामीले त्यसै भने होइन। हेर्नुहोस्, चाहे ओलीजीको बिरामी खर्च होस्, चाहे पुष्पकमल दाहालजीको श्रीमतीको खर्च किन नहोस्, त्यो कसले दियो खर्च त्यो थाहा पाउनुपर्छ नेपाली जनताले। कोही व्यापारी निस्कोस् न मैले दिआउँ खर्च भन्नलाई, ठिक छ, पारदर्शी हुनु पर्यो। बिपी कोइरालालाई तपाईँ चाहिँ विदेशमा औषधि गर्न जाँदाखेरि नेपाली जनताले रुपियाँ सघाए, जनताबाट सहयोग यति रुपियाँ आयो। राजा वीरेन्द्रले यति रुपियाँ सहयोग गरे, उहाँको एम्बेसीले यति पैसाको बिल तिर्दियो भन्ने कुराको सार्वजनिक हुन्छ क्या हिसाब। इमान चाहिँ रहेछ है, इमान रहेछ नि। अब यो अहिले कतिपटक उहाँले श्रीमतीलाई अमेरिका पुर्याउनु भयो,
सिङ्गापुर पुर्याउनु भयो, अनेक थोक गर्नुभयो। त्यो खर्च कसरी भयो त थाहा पाउनु पऱ्यो नि। सरकारले तिर्दिया भए सरकारले तिर्दिया भन्नु पऱ्यो। उहाँको धुन्दानको साथी सहयोगी व्यापारी रहेछ, मैले तिर्दिया भन्नु पऱ्यो। हजुर। या मैसँग थियो पैसा, मैले घोरले खसी बेचेर भैँसी बेचेर मैले खर्च गरेँ आउँ, मेरो मेडिकल खर्च भन्नु पऱ्यो। या नभए मेरो खेत थियो यति बिघा त्यो बेचेर मैले औषधि गरेँ आउँ भन्नु पऱ्यो। कि त खर्च कहाँबाट आयो भने हजुर, जब तपाईँ लुकेर काम गर्नुहुन्छ नि, मैले तपाईँलाई शङ्का गर्ने हक छ। हजुर, विष्टजी एउटा अलिकति व्यक्तिगत प्रसङ्गमा आउन चाहे। खास गरिकन तपाईँको जुन राजनीतिक जीवन र एउटा निष्ठाको जीवन छ अहिले पनि सम्म पनि, यद्यपि तपाईँको त्यो चाहिँ जुन मन्त्रीको जुन इस्तिफा थियो नि राजीनामालाई, अहिले पनि मान्छेले त्यो निष्ठाको प्रतीकको रूपमा अहिले पनि लिन्छन्। र आजको दिनसम्म यो चाहिँ 35 भनौँ न 40 वर्ष भइसक्यो होला, यति पछाडिसम्म पनि आज चाहिँ केशरबहादुर विष्टको नाम आउँछ त्यसमा। मान्छेहरू आज पनि तपाईँको अन्तर्वार्ता हेर्दा, तपाईँका कुरा सुन्दा, तपाईँलाई देख्दाखेरि तपाईँलाई गलत भन्ने मान्छे कोही पनि छैनन्। तर यो तपाईँलाई लागेको पनि होला, कमेन्ट्सदेखि लिएर सबैले त्यही भन्छन्। तर जुन पार्टी छान्नुहुन्छ, पार्टी बनाउनुहुन्छ, त्यो चाहिँ तपाईँले राम्रो बनाउनु भएन, गर्न सक्नु भएन भन्छन् मान्छेले। छोटो जवाब चाहन्छु सर। अब यो त प्रश्न पनि गरिसक्नु भयो, जवाब पनि दिइसक्नु भयो आफै। तपाईँको विचार मैले यसमा जहाँसम्म मेरो त्यो नैतिक अडानको प्रश्न छ नि, हजुर, साँचो भन्नुहुन्छ भने त्यो नैतिक अडानको प्रश्न, मैले यो ठुलै काम गरिछु, यो चाहिँ महत्त्वपूर्णै काम गरिछु भनेर मलाई उति महसुसै थिएन। हेर्नुहोस्, पहिलो पटक चिठी लेखेर, मसँग चिठी छ, म एक दिन सार्वजनिक गर्छु त्यसलाई। गणेशमान सिंहजीले हजुर चिठी लेखेर पञ्चायत कालमा पनि, अब फेरि पञ्चायतलाई गाली गर्ने त फेरि उहाँको हुने विषय थियो। अब यस्तोमा पनि भनेपछि अब कस्तो होला, दलदलमा फोहोरमा पनि भने जस्तो गरी पञ्चायत कालमा समेत पनि केशरबहादुर जस्तो मान्छे रहेछ भनेर बाँकी नेपालले सम्झिने गरी तपाईँले यस्तो गर्नुभयो भनेर मलाई चिठी लेखाएको छ। हेर्नु, मसँग छ त्यो चिठी। अनि आजको दिनसम्म पनि तपाईँलाई त्यसरी नै लिन्छन् नि सर। अनि त्यति बेला मलाई एकतिर चाहिँ गणेशमानजीसँग रिस उठ्यो। अब हेप्ने पनि यस्तो पनि कायदा हुन्छ, पञ्चायत कालमा समेत भनेपछि मानौँ कि त्यो काल त कालै होइन, यस्तो भनेर। तर मैले यो चाहिँ काम राम्रै काम गरेछु क्यारे। त्यो कामको जसले मलाई जीवनमा धेरै अरू कडा निर्णयहरू लिनलाई मलाई बल पुऱ्याएको छ, मलाई फस्नबाट जोगाएको छ, प्रलोभनबाट बचाएको छ। म तपाईँलाई एउटा कुरा भनौँ, आज यहाँ यो मैले अघि मेडिकल कुरा गरेँ, म अहिले 50 वर्षको राजनीतिक जीवन भयो। म पनि धेरैबाट बिरामी भएँ नि। म धेरै वर्ष संसदमा बसेको मान्छे हुँ नि। 5 पटक त म मन्त्री भएको मान्छे हुँ नि है। मैले संसद अवधिभरिको कहिले तलब वा सुविधा बुझेर लिएको छैन। मेरो ललितपुरको 2टा स्कुलमा छोरी पढाउनलाई त्यो स्वतः नै त्यो तलबबाटै जाने गरी र 50% पाटन अस्पतालमा बिरामीको लास जलाउन नपाएको, यो चाहिँ नि यस्तो खालको चाहिँ नि उसको लागि खर्च 50% छोरी पढाउनका मैले कहिले तलब बुझेर लिएको छैन। सुविधा 5 पटक मन्त्री हुनुभयो, 5 पटक हुनुभयो, कहिले लिनुभयो? कहिले लिएन। अर्को मैले आजसम्म एउटा सिटामोल पनि, म धेरैबाट बिरामी भएको छु, अस्पताल परेको छु, म अपरेसनमा गएको छु, मेरो स्वास्थ्य शरीरको, मैले फुटेको दाम यो सरकारको पैसा खर्च गरेको छु। एउटा त्यो गर्ने ताकत ममा कसरी आयो त भने मलाई त्यही यो नैतिक बलका कारणले हो। म कसैसँग शिर नझुकाउने कारण त्यस कारणले हो। अब तपाईँ नक्कली कामले चाहिँ नि गर्नुभएको भए अहिलेको यो पशुपति शमशेर र लोनीको हालत हुन्थ्यो। हेर्नुहोस्, कुरा ठुल्ठुलो चाहिँ गर्ने, तर कुरा त त्यहाँ छ नि फेरि भनेर मान्छेले भन्ने हालत हुन्थ्यो नि त, होइन? अरू त कुरा छाडिदिनुहोस्। यो राजदूतहरूले, हिन्दुस्तानी राजदूतले नेपालमा व्यक्ति उम्मेदवारका लागि निजी करोडौँ करोड पैसा बकस दिने, आफ्नो उम्मेदवार बनाउने, र एउटा राजदूतले त्यसरी निजी पैसा
उसको सरकारी पैसा होला, तर राजदूतले व्यक्तिगत रूपमा हिसाब बुझाउनु नपर्ने गरी मान्छेलाई पैसा बाँड्ने अधिकार कसले दियो यो देशमा? अहिले रुवाबासी गर्नुहुन्छ त भाइ। हजुर, अहिले राणी रुवाई गरेर केही पनि फाइदा छैन। किन? अधिकार दिने तपाईँ नै हो है। अब जबसम्म त्यसमा कान समातेर उठबस हुँदैन नि है, त्यस्तो नेताहरूलाई समातेर राष्ट्रियताको कुरा गर्छ हजुर, राप्रपाका साथीहरू। अनि म भन्छु भाइ यो त अति जुन दिनसम्म थाहा थिएन ठिकै छ, हजुर, थाहा पाएपछि त यो त उ गर्नु पऱ्यो नि। अघि तपाईँले भन्नुभयो थाहा पाएपछि म 1 सेकेन्ड पनि त्यहाँ बस्नु तयार छैन, म बसिनँ। हजुर, अब तपाईँ त यहाँ पनि बसेन त्यहाँ पनि बसेन भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने मैले के जवाफ दिनु भन्नुहोस् त? त्यसैले अघि तपाईँले आफ्नो प्रश्न गर्नुभयो, आफै जवाफ दिनुभयो भने चाहिँ नि मैले त्यस कारणले हो। यो यस्ता धेरै जीवनका यस्ता घटनाहरू भए जुन कुरा सही र पाच्य छैन। हजुर, एउटा जब चाहिँ नि एउटा निर्वाचन क्षेत्रमा 10वटा 11वटा एम्बुलेन्स बाँड्ने राजदूत भने कस्तो होला? त्यो कसको पक्षमा होला, कसको विरुद्धमा होला? त्यो जब भन्सार नलिएदेखि 2.5 लाख रुपियाँ पर्दैन त्यो मारुति ट्रकको। त्यो ट्रक छ नि ट्रक, हजुर, मारुति कार पनि होइन, अर्को एउटा बाकासी ट्रक छ नि, त्यसलाई तपाईँ एम्बुलेन्स बनाएर देशभरि चाहिँ बगस बाँड्नुहुन्छ नि। यतातिर ठुलो अक्षर लेखेर हिन्दुस्तान सरकार, नेपाल भारत सहयोग। लाज मान्नेको एउटा कुरा पनि एउटा हद हुन्छ नि है। त्यस्तो लिएर देशमा राजनीति गरेर उसकै पछाडि चाहिँ सबै हिँडेपछि देशको इज्जत रहन्छ भने अनि त्यो गर्ने अधिकार दिने को यही राप्रपाका नेताहरू हुन्। लिखितमा दिया छ, जबसम्म तपाईँ अब लिखितमा खोज्नुहुन्न नि तबसम्म त्यो कायमै छ। हजुर, सेनाको प्रसङ्ग बेला बेला निकाल्नुहुन्छ। देशको सङ्कटको उद्धारको लागि सेना आउनुपर्छ भन्ने तपाईँको एउटा मान्यता म चाहिँ देख्छु है। तर सर अहिलेको यो सङ्कटको बेलामा सेनालाई सरकारले चलायो विश्वास गरेर, खास गरिकन एउटा व्यापारिक समूह ओम्नी ग्रुपको जुन चाहिँ एउटा भनौँ न स्वास्थ्य सामग्रीमा चाहिँ यो चाहिँ घोटालाको एउटा कुरामा चाहिँ बाहिर आयो, हल्ला आयो। सत्य तथ्य के होला त्यो आफ्नो ठाउँमा छ। भलै प्रधानमन्त्रीज्यूले त्यसको बचावट गर्नुभएको छ सार्वजनिक रूपमा। त्यो पछाडि चाहिँ सेनालाई चाहिँ त्यो स्वास्थ्य सामग्री ल्याउनको लागि चाहिँ सरकारले जिम्मेवारी दिएको थियो। तर अहिले त सेनाले पनि त्यो भ्रष्टाचार गर्यो, त्यसमा चाहिँ तलमाथि गर्यो भन्ने कुरा आम सार्वजनिक भएको छ नि त सर। तपाईँले विश्वास गरेको सेनाको पनि यो अवस्था भएपछि त के कसलाई विश्वास गर्ने सर? यस्तो भयो, सेनाले भ्रष्टाचार गर्यो कि गरेन म त्यसरी सोझै भन्न सक्दिनँ। तर मिडियामा आएको छ। यो सेनालाई दिनु नै गलत हो भने मेरो भनाइ त्यसो हो क्या। यो सेनाले यस्तो कुरा स्वीकार गर्न सकेन, अस्वीकार गर्न सकेन, त्यो अब आफ्नो ठाउँमा छ। व्यापार गरेर हिँड्ने, ढुङ्गा गिटी बालुवा ठेक्का गरेर हिँड्ने, बाटो बनाएर हिँड्ने। लो बाटो बनाउने कुरा हो भने मेरो चुनौती छ यो बालवाला सरकारलाई र सेनालाई। हजुर, नेपालभित्र नेपालीले हिँड्न डुल्न नसकेर विदेश भएर ओहोरदोहोर गर्नुपर्ने अवस्था जबसम्म यो देशमा रहन्छ नि तबसम्म स्वाभिमानको धाक नलाउनुहोस्। अस्ति एउटाले लेखेको थियो उहाँ, दार्चुलाको मान्छेलाई सिटामोल खानलाई पारिपट्टि जानुपर्छ, बढी त ठुलो कुरो गर्छौ भन्यो। त्यो कुरा बिज्ने कुरा, चित्त दुख्ने कुरा। त नेपालपट्टि कमसेकम घोडेटो 500 मिटरको घोडेटो जो सेनाले बनाउने भनेको छ त्यो कहाँ पुग्यो भाइ? बिरामी पर्दाखेरि औषधि खाने नेपालपट्टि बाटो छैन। हजुर, तपाईँबाट ठुल्ठुलो कुरा गर्नुहुन्छ भने त्यो सेनाको काम त त्यो गर्ने हो। 24 घण्टा सेनाका जति क्षमतावान मान्छे छ, इक्विपमेन्ट छ, त्यो वार फुटिङमा भन्छ नि। मैले बुझेको राजनीतिक शास्त्रको विद्यार्थी हुँ। वार फुटिङ भने चाहिँ नि मैले बुझेअनुसार वार फुटिङमा यति महिनाभित्र, यति दिनभित्र, यति घन्टाभित्र हजुर त्यो नेपालीको स्वाभिमान, त्यस भेगको नेपालीको स्वाभिमानको निमित्त काम गर्नुपर्ने सेना हो। बाटै बनाए पनि अहिले नेपालपट्टिको बाटो बनाउने हो, उता महाकाली वारीको, दार्चुलाको, बैतडीको, त्यो कमसेकम आफ्नो जमिनबाट वार पार जान तलदेखि माथिसम्म दार्चुलासम्म टिङ्कर ब्याससम्म जान सक्ने बाटो बनाउने इज्जतको निमित्त यहाँ छैन केही। हजुर, अत्तपत्तो केही छैन होइन। त्यस्तोमा लाग्नुपर्ने सेना अब तपाईँ चाहिँ नि औषधिका कमिसनमा अथवा चाहिँ नि ढुङ्गाको ठेक्कामा, बालुवाको ठेक्कामा अब लगाइदिएछ।
अब राष्ट्रले भनेपछि नमानिसकेको भएन भन्छन् सेना। अब भित्रभित्र जुङ्गा मुसारे पनि होला नि, किन त्यहाँ त स्वत आउने भाग पनि होला। त सेनाको बदनाम गर्ने, हजुर, सेनालाई बदनाम गर्ने काम हो यो। सेनाले यस्तो कुरा नगरेको भए राम्रो हुन्थ्यो वा नगर्न सकेको भए राम्रो हुन्थ्यो। अब कसरी नगर्न सक्ने हो त्यो चाहिँ उनीहरू जानुन् है। सेनाले जहिले पनि हामीले गरे हो र राजनीतिक निर्णयले हामीलाई लगाउँछ अनि हामीले संविधान नमानेर के गर्ने त भन्छ नि है। त्यो भन्नुपर्ने अवस्था हुनु नै दुःखद कुरा हो, दुःखद कुरा। अब एकातिर सुरक्षा बल्ल अलिकति हो कि जस्तो गरेको छ, मलाई शङ्का छ। यी काम नपाएका चाहिँ नि फोकटिया मान्छेहरूलाई सुरक्षाका नाममा बन्दुक बोकेका चाहिँ नि एपिएफका मान्छे घर घर चाहिँ नि यो जुन नोकर चाकर जस्तो चाहिँ नि खटाएको छ नि, त्यो अहिलेसम्म सबै झिकिया छैन। हेर्नुहोस्, अहिले भर्खर जेलमा चाहिँ नि सेना पठाएर त्यो एपिएफलाई चाहिँ नि बोर्डरमा पठाउने भनेर फाटाफुट्टा त्यस्तो गर्दैछ। तर हेर्नुहोस् त, यो काम नपाएका केही न केहीका भ्रष्टाचारका 100वटा चाहिँ नि इतिहास भएका लफङ्गा भोलि बाहिर निस्क्यो भने दुनियाँले ढुङ्गाले हिर्काउला भन्ने पिर भएका मान्छेलाई, तिनलाई चाहिँ राष्ट्रले यत्रो खर्च गरेर जोगाउनु परेको छ। ठेकेदारलाई, कमिसनखोरलाई, भ्रष्टाचारीलाई, जो करोडको भ्रष्टाचारको मुद्दा खेपेर हिँडिरहेछ देशलाई ठग्यो भनेर, त्यसलाई देशले हतियार बोकाएर सुरक्षामा बिहानदेखि बेलुका, कस्तो लाजमर्दो चाहिँ ठाउँ होला। अब यो देशको प्राथमिकता नै तपाईँको देशप्रतिको ऊ भएन। अहिले जुन मान्छेले अहिले त धेरै ठुल्ठुलो आँखा देख्दै आयो। हजुर, मधेसवादीलाई गलत आँखाले हेर्नेहरूले यसपालि गजबको चाहिँ थप्पड खायो नि त, मान्नु पर्यो नि त्यो कुरा। हाम्रो मधेसको सीमा मधेसीले जोगाएको हो नि, तराईवासीले जोगाएको हो नि। हजुर, अहिले कस्तो स्वाभिमानको कुरा गरेका कुरालाई त राम्रो भन्नु पर्यो नि। मलाई त सबैभन्दा राम्रो उहाँ कुन चाहिँ उसमा त्यो राजेन्द्र महतोजीको हिन्दुस्तानको सेना कति छ मलाई थाहा छैन, नेपालको चाहिँ 3 करोड छ भन्नुभयो। कस्तो पावरफुल भनाइ हो नि यो, हजुर, सानो कुरा होइन नि। अर्थात् नेपालको सीमा रक्षा र नेपालको राष्ट्रियताको निमित्त 3 करोड नेपाली एक छ भने हो नि त। त्यो भाषा त्यसरी बुझ्नु पर्यो नि, होइन? कस्तो राम्रो भाषा, हेर्नुहोस् त। त्यो राम्रोलाई त राम्रो भन्नु पर्यो। भनेपछि अहिले चाहिँ हाम्रो राजेन्द्र महतोजी चाहिँ अब अहिलेको राष्ट्रवादी फ्रन्टमा अगाडि नै हुनुहुन्छ भने बुझ्नु पर्यो हामीले। अब उहाँको भनाइले, उहाँको बोलाइले त चित्त बुझ्दो राम्रो कुरा नै गर्नुभएको छ। उहाँले देखाउनु भएको कुरा छ, यो कसले राष्ट्रघात गर्यो त्यो त आउनु पर्यो नि त बाहिर। उनले गरे हो भने उनले पनि यो कुरा त राष्ट्रघात गरे नि भनेर ल्याइदिने काम त तपाईँहरूको हो नि त। अब विष्णुजी, यो राष्ट्रघातको कुरा धेरै भए, अब यहाँले पनि धेरै चर्चा गर्नुभयो, महाकाली सन्धिको कुरा पनि आयो। अब यो जस्तो एमसिसीको मैले अघि सुरुवात पनि गरेको थिएँ अलिकति फरक हिसाबले। अब एमसिसीमा अहिले एक किसिमको भनौँ न, यसमा चाहिँ हाम्रो प्रधानमन्त्री बिचैमा म तपाईँको कुरा काटेर भन्छु। तपाईँको अघि एमसिसीको कुरा आएको थियो, त्यसको उचित जवाफ आएन। त्यो भने के भने विदेशले दिने साथ सहयोग, हजुर, या विदेशी सङ्घ संस्थाले दिने साथ सहयोग, हजुर, किसिम किसिमका हुन्छन्। ब्याजसहितका हुन्छन्, निशुल्क हुन्छन्, वा शर्तसहितका हुन्छन्, अनेक थोक हुन्छन्। आफ्नो देशको स्वार्थ र हितलाई असर नगर्ने गरी, आफ्नो देशको स्वाभिमान तलमाथि नपर्ने गरी, आफ्नो देशको चाहिँ नि रक्षादेखि लिएर विकासमा चाहिँ नि अन्यथा नहुने गरी स्वदेशी वा विदेशी सङ्घ संस्थाको सहयोग र साथ लिनु आजको दिन नराम्रो कुरा होइन। हजुर, जहाँसम्म एमसिसीको सवाल छ, त्यो एमसिसीका शर्तहरू नेपालको हितमा छैन। त्यसो भएको हुनाले यो शर्त अनुसारको एमसिसी मान्ने छैन। मैले छोटकरीमा भन्नु पर्दाखेरि त्यस्तो भन्नु त्यति भने पुग्छ होला। जे शर्तको एमसिसी छ अहिले, त्यो शर्तको एमसिसी नेपालको हितमा छैन, त्यो मान्नु हुँदैन। अब यसलाई शेरबहादुरज्यूलाई जुन हतार छ नि अहिलेको अवस्थामा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब उहाँहरू यस्तै त्यति बेला महाकालीको पनि हतार गरेर उहाँहरूले यहाँ पुर्याउनु भयो, होइन? महाकाली पनि उहाँहरूले हतार गरेर यहाँ पुर्याएको हो नि त, है? अब यसमा हतार गरेर कहाँ पुर्याउनुहुन्छ? उहाँहरूले हतार गर्दैमा
आम नेपाली जनताले हतार गर्नु पर्दैन, गर्नु हुँदैन। अँ, यसमा आवश्यक सुधार नभइकन देशको कानुनको के भन्छ त्यसमा बाहुल्यता नभइकन, हजुर, देशको कानुन अपरेट गर्ने अवस्था नभइकन विदेशी देशको संविधानभन्दा माथि विदेशी कानुनलाई मान्न सकिँदैन। हजुर, अब त्यो हुन्छ भने सहयोग हुन्छ, ठिकै छ। हुन्न भने यो बिख खान त मिल्दैन नि, त्यो त बिख खाऊ भने जस्तो भयो नि। हजुर, तिमीलाई म स्वर्ग पुर्याइदिन्छु, यो ग्यारेन्टी, यो खाऊ भाइ बिख। हजुर, त्यस्तो कुरा खान सकिँदैन।